ल क्वेसन हेर्नु है त। अब हामीले पढेको क्वेसन टपिक के थियो भन्दाखेरि यसको सिबिपी एनालाइसिसको लास्ट टपिक, लास्ट टपिक भनेको सिबिपी एनालाइसिस अन्डर अनसर्टेन्टी। अनसर्टेन्टी भनेको के हो भने सेल्स भोल्युम कति आउँछ भन्ने कुरा कम्पनीलाई थाहा हुँदैन, त्यसको डिमान्ड कति हुन्छ भन्ने कुरा मार्केटले निर्धारण गर्ने कुरा हो, र त्यसलाई पास्ट एक्सपिरियन्सको आधारमा ऱ्यान्डमली यतिमा यति बिक्री भएको थियो, अब चाहिँ हामीले कन्डिसन हेरेर चाहिँ ए यस्तो अवस्थामा यति प्रोबेबिलिटीको आधारमा बिक्री हुनसक्छ भनेर यसलाई प्रोबेबिलिटी एसाइन गरिन्छ, अनि त्यसको आधारमा हामी गर्छौँ। अब एउटा प्रश्न कहिलेकाहीँ के आउन सक्छ भन्दाखेरि सेल्स भोल्युम वा सेल्सको डिमान्डलाई मात्रै हामीले प्रोबेबिलिटी एसाइन गर्ने, तर सेलिङ प्राइसमा पनि त फरक पर्न सक्छ वा चाहिँ अन्य कस्ट फ्याक्टरमा पनि त फरक पर्न सक्छ, सप्लायर्सको चाहिँ कस्ट पनि त बढ्न सक्छ, यस्ता कुराहरूलाई किन एसाइन नगर्ने भन्ने प्रश्न उठ्यो भने के भन्ने भन्दाखेरि चाहिँ अरू सबै कुरालाई हामी सर्टेन्टीको आधारमा वा 100% स्योरको आधारमा हेडिङ गर्छौँ, मात्र एउटा चाहिँ सेल्स डिमान्डलाई मात्रै हामीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि यसलाई हामी ऱ्यान्डम भेरिएबल मानेर वा यसलाई चाहिँ हामी अनकन्ट्रोलेबल भेरिएबल मानेर चाहिँ यसलाई हामी प्रोबेबिलिटी एसाइन गरेर गरिरहेको हुन्छौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। ल यति कुरा हो यसमा। ल अब हामी चाहिँ क्वेसनले गरेको गरेको कुन थियो भन्दाखेरि बिहानको 43 थियो है, बिहानको 43 थियो। अब हामी क्वेसन नम्बर 44। अब एउटा कुरा के कुरा बुझ्नुहोस् भने हामीले यो च्याप्टरको सबैभन्दा फाइनल क्वेसन एक्जाममा पनि धेरै जसो आउने र धेरै पटक चाहिँ यो क्वेसनले सबै कुरालाई कभर गर्न सक्ने खालको क्वेसन चाहिँ जस्तो क्वेसन नम्बर 44 हेर्नुभयो भने चाहिँ यसमा धेरै कुराहरू भेटाउनुहुन्छ है, र क्वेसन इक्जामको प्याटर्न पनि यही हो। क्वेसन नम्बर 44 भनेको एक्जामको प्याटर्न पनि यही हो, एक्जाम बेस्ड, यसलाई हामी एक्जाम बेस्डको आधारमा पनि हेर्छौँ। एक्जाममा दिने भनेको यही क्वेसन थप एक दुईवटा क्वेसन यसमा थपेर देला र क्वेसनको प्याटर्न यही हुन्छ। ल हेर्नुहोस् अब हेर्नुहोस् है त, क्वेसन नम्बर 44 हेर्नुहोस्। द इन्कम स्टेटमेन्ट अफ सितारा म्यानुफ्याक्चरिङ कम्पनी एन्ड अदर नेसेसरी डिटेल्स आर गिभन बिलो भनेर दिएको छ, अनि यसमा रिक्वायरमा ओभरअल बिइपी इन युनिट, इन्डिभिजुअल बिइपी इन युनिट भनेको छ। अब हामीले के गरौँ सजिलोको लागि भन्दाखेरि, अब सजिलोको लागि चाहिँ हामी यसमा चाहिँ अब डाइरेक्ट एक नम्बरको क्वेसनमा हामीले के निकाल्नु पर्ने छ भने ओभरअल बिइपी इन युनिट्स निकाल्नु पर्नेछ। अब हामीलाई के थाहा छ भने टोटल फिक्स कस्ट अपन वेटेड सिएमबी हुन्छ, वेयर टोटल फिक्स कस्ट भनेको चाहिँ सेगमेन्टेड फिक्स कस्ट र एलोकेटेड फिक्स कस्टको कुरा चाहिँ जोडेर क्वेसनले 50,000 दिएको छ, यो दिएको छ 50,000 क्वेसनबाटै दिएको छ, अनि वेटेड सिएमपी निकाल्ने चाहिँ इक्वल टु वेटेड सिएमपी भनेको चाहिँ के हो त भन्दाखेरि टोटल कन्ट्रिब्युसन मार्जिन अपन टोटल सेल्स युनिट। टोटल कन्ट्रिब्युसन मार्जिन कति छ भन्दाखेरि 1,50,000 अपन टोटल सेल्स युनिट कति छ भन्दाखेरि 15,000। अब यहाँ आउँछ रुपिज 10, यो 10 आइसकेपछि यो पनि दिएको छ यो पनि दिएको छ, त्यसो अब हामी के निकाल्छौँ भन्दाखेरि ओभरअल बिइपी 50,000 अपन 10 इक्वल टु जानु भयो त 5,000 युनिट। ल ओभरअल बिइपी कति रहेछ भन्दाखेरि हामीसँग भएको प्रडक्ट ए र बी जुन छ, यो प्रडक्ट ए र बीको कम्बाइन टोटल युनिट चाहिँ बेच्नुपर्छ कति भन्दाखेरि 5,000 युनिट है त, ए र बीको कम्बाइन रूपमा ओभरअल बिइपी। अब क्वेसन नम्बर 2 जानुहोस्, इन्डिभिजुअल बिइपी इन युनिट्स, दोस्रोमा इन्डिभिजुअल बिइपी इन युनिट्स। अब हामीलाई के थाहा छ भने टोटल 5,000 हो भने थाहा छ, तर एको भाग कति हो बीको भाग कति हो, यसमा हामीले निकाल्नु पर्ने के हुन्छ भने सेल्स मिक्स। सेल्स मिक्सलाई हेर्नुहोस्, सेल्स मिक्स भनेको ए इज टु बीको, ए इज टु बी भनेको चाहिँ माथिको सेल्स युनिट हेर्नुहोस् 5,000 र 10,000
5000 र 10000 अब यसलाई चाहिँ रेशियो भन्ने निकाल्नुस् यो आउँछ 1:2 1:2 आयो हैन 5 र 10000 छ 1:2 आयो अब के गर्नुस् भन्दाखेरि अब त्यो 5000 लाई अ सेल्स युनिट्स अफ ए ओ यो 5000 into 1/3 अनि सेल्स अफ बी अब सेल्स युनिट्स अफ बी चाहिँ यही 5000 into 2/3 अ जति आउँछ त्यति चाहिँ हाम्रो के हुन्छ इन्डिभिजुअल रूपमा चाहिँ ए को र बी को सेल्स युनिट हुन जान्छ अब यसरी चाहिँ हामीले यो दुईटा क्वेशनलाई यसरी सोल्भ गर्नु पर्यो है त यो निकाल्नु होला कति आउँछ यो निकाल्छ एन्सर निकाल्न सक्नुहुन्छ अब यससँगै हामी क्वेशन नम्बर 3 मा हेर्छौं अब क्वेशन नम्बर 3 भनेको चाहिँ फेरि के हो त भन्दाखेरि एलपीपी लिनियर प्रोग्रामिङ अब एलपीपी सँग रिलेटेड कुरा छ यो ल हेर्नुस् यो गर्नु भयो कि गर्नु भएन एकछिन टाइम दिन्छु लेख्नुस् अब हामी 3 नम्बरमा हुन्छ अब 3 नम्बरमा के छ भने क्याल्कुलेट द नम्बर अफ युनिट टु बी प्रोड्युस्ड एन्ड सोल्ड टु मैक्सिमाइज द प्रॉफिट यूजिंग लिनियर प्रोग्रामिंग मॉडल व्हेन मटेरियल्स एन्ड लेबर आवर बोथ विल बी लिमिटेड फर द नेक्स्ट इयर एन्ड डाइरेक्ट मटेरियल एन्ड डाइरेक्ट लेबर आवर विल बी अवेलेबल फर 20000 25000 एन्ड 15000 पीएल अब यसले के भनेको कि एलपीबी मोडेलबाट गर्नु पर्यो मटेरियल को डाइरेक्ट मटेरियल को चाहिँ हामीसँग 25000 युनिट छ र लेबर को चाहिँ हामीसँग 15000 आवर्स छ अब यसको आधारमा हामीले चाहिँ ए र बी को लागि सोल्भ गर्नु पर्यो अब हामीले के गर्नु पर्यो भन्दाखेरि क्वेशन नम्बर 3 मा गर्नको लागि चाहिँ हामीसँग ए र बी भन्ने प्रोडक्ट यसको एउटा चाहिँ यसको क्वेशन नम्बर 3 को लागि चाहिँ ए र बी भन्ने प्रोडक्ट हो अनि चाहिएको हाम्रो रिसोर्सेस वा हाम्रो रिसोर्स कन्स्ट्रेन्ट को रूपमा चाहिँ रिसोर्सेस को रूपमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो मटेरियल छ एउटा चाहिँ हाम्रो लेबर छ अब मटेरियल कति लाग्छ लेबर कति लाग्छ भन्ने कुरा चाहिँ अस्ति एउटा क्वेशनमा गरे जस्तै गरी हामी हेर्छौँ यसको वर्किङ नोटमा यहाँनिर डाइरेक्ट मेटेरियल पर युनिटलाई डाइरेक्ट मेटेरियल पर युनिटलाई कसरी निकाल्नुपर्छ भने डाइरेक्ट मेटेरियल पर युनिट चाहिँ जुन यो दिएको छ डाइरेक्ट मेटेरियल भनेर चाहिँ हामीलाई यो 40000 एमा छ यो 40000लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि युनिटले पनि भाग गर्छौँ र यसको रेटले रुपिस पर युनिटले पनि भाग गर्छौँ है त अब एउटा ए को र बी को लागि निकाल्नु पर्नेछ है अब डाइरेक्ट मेटेरियल पर युनिट ए को र बी को लागि अब ए को र बी को लागि निकाल्नु पर्नेछ ए र बी यसरी हुन्छ ए र बी ल ए को लागि कति छ भन्दाखेरि 40000 छ 40000 अपन के गर्नु पर्यो यसको रेट कति छ 4 अगाडि 4 इन्टु अनि माथिको छ भने 5000 युनिट यस्तो बुझ्नु पर्यो यो टोटल रुपिस भयो टोटल डाइरेक्ट मेटेरियल कस्ट छ हाम्रो 40000 अनि एउटा र मेटेरियलको मूल्य छ 4 र 5000 युनिट चाहिँ हाम्रो उत्पादन हुँदैछ भएपछि यो यति गर्नु पर्यो रेटले भाग गर्नु पर्यो अनि युनिटले भाग गर्नुपर्छ ल यो चाहिँ कति पर युनिट आउँछ यो डाइरेक्ट मेटेरियल पर युनिट चाहिँ हाम्रो युज कति आउँछ भन्दाखेरि यो 2 आउँछ 2 केजी पर युनिट अब फेरि अर्को छ यतापट्टि बीको लागि 80000 छ 80000लाई केले भाग गर्नु पर्यो भन्दाखेरि 4 × 10000 अब यो आउँछ हाम्रो कति त यो पनि 2 केजी पर युनिट भनेको एउटा प्रडक्ट उत्पादन गर्नको लागि चाहिँ हामीलाई 2 केजी लाग्दो रहेछ भन्नु खोजेको छ अनि डाइरेक्ट लेबर केजी हुन्छ कि डीएलएच हुन्छ कि हजुर
सुन त्यो बी को चाहिँ अलि बुझेन के सर के गर्नु भएको नि बी को यो बी भन्ने कुराको चाहिँ 80,000 रुपैयाँ छ त्यहाँ डाइरेक्ट पेट्रियल हजुर अनि 80,000 चाहिँ यसको रेट भनेको चार नै भइहाल्यो अनि इन्टु चाहिँ यसको युनिट भनेको माथि बी को युनिट सेल्स युनिट दिएको छ 10,000 ए 10,000 ले भाग गरेको यो पनि 2 केजी पर युनिट आउँछ 2 केजी पर युनिट सेल्सले हो सर त्यहाँ तल गर्ने यस्तो सेल्सले युनिटले भाग गर्ने यसमा पनि सेल्स युनिटले भाग गरेको यसमा पनि सेल्स युनिटले भाग गरेको सेल्स युनिटले भाग गर्न अच्छा अच्छा अब यस्तो बुझ्नु भयो तपाईँहरूले यो फर्मुला ए सरले त यो फर्मुला चाहिँ एकदमको बेलामा ओहो सरले त केले भाग गर्नु पर्थ्यो केले भाग गर्नु पर्थ्यो बिर्सियो यो यसरी भोग्नु जरुरी छैन यसरी जान्नु पर्यो कि टोटल म सिकाइदिन्छु टोटल मेटेरियल कस्ट टोटल मेटेरियल कस्ट भनेको के हुन्छ भने हामीले कति प्रडक्सन युनिट गर्ने कति प्रडक्सन गरेको छ प्रडक्सन अथवा चाहिँ युनिट हाम्रो प्रडक्सन युनिट युनिट इन्टु अनि एउटा मेटेरियललाई कति लागेको छ कति चाहिँ हामीले युज गरेको छ युजेस युजेस पर युनिट एक युनिटमा कति युज भएको छ अनि इन्टु एउटालाई किन्दाखेरि एउटा मेटेरियल किन्दाखेरि कति खर्च परेको छ कस्ट पर र मेटेरियल कस्ट फर र मेटेरियल ल अब यसैको आधारमा गर्ने गरेको त हो यो टोटल मेटेरियल कस्ट कति हो 40,000 हो टोटल मेटेरियल कस्ट प्रडक्सन युनिट कति हो अथवा सेल्स युनिट भनौँ सेल्स युनिट प्रडक्सन युनिट किन मैले प्रडक्सन युनिट लेखेँ वा सेल्स युनिटलाई किन मैले एउटै माने भन्दाखेरि हामीले पहिला एजम्सन के गरेको छ भन्दाखेरि सम्झौँलाई सिबिबी एनालाइसिसको योभन्दा अगाडिको के अरे योभन्दा अगाडि भनेको 2018-19 सोधेको छ एक्चुली 2019 के सोधेको छ भन्दाखेरि सिबिबी एनालाइसिसको एजम्सनहरू के छ लेख्नुहोस् भनेर सोधेको छ अब मैले यसैमा एउटा एजम्सन भन्थेँ तपाईँलाई किन मैले यो प्रडक्सन युनिट लेखेँ माथि सेल्स युनिट पनि दिएको छ यसमा एउटै मानिन्छ के हुन्छ भने सेल्स युनिट र प्रडक्सन युनिट एउटै हुनुको कारण के हो भने देयर इज नो ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक भनेको जति पनि उत्पादन गरिन्छ त्यो सबै बेचिएको हुन्छ भन्ने चाहिँ सिबिबी एनालाइसिस एजम्सन गर्छ भन्ने कुरा बुझ्नु होला एउटा एजम्सन भन्ने भयो सिबिबी एनालाइसिसको एउटा एजम्सन के हो भने देयर इज नो क्लोजिङ स्टक एन्ड देयर इज नो ओपनिङ स्टक बिकज इट एजम्स द्याट अल द प्रडक्सन युनिट्स विल सेल इन क्या भन्दाखेरि मार्केटमा सबै कुरा बिक्री हुन्छ प्रडक्सन युनिट हामीलाई कति दिएको छ माथि भन्दाखेरि यसको दिएको छ 5,000 इन्टु युजेस रेट कति हो भन्दाखेरि युजेस रेट त थाहा पाउनु पऱ्यो हामीले निकाल्नु पर्ने त्यही हो डाइरेक्ट मेटेरियल पर युनिट युजेस रेट हुनु त्यही हो युजेस रेट इन्टु कस्ट पर युनिट कति हो एउटालाई कति पर्छ 4 रुपियाँ पर्छ अब 5×20 20×40 हजारलाई भाग गर्नु अब पनि कति आउँछ यो आउँछ युजेस रेट ल 2 यसरी निक्लेको यो कुरा यसरी चाहिँ खासमा यो कुरा हो अब यही कुरालाई मैले चाहिँ सर्ट फर्ममा चाहिँ डाइरेक्ट मेटेरियल पर युनिट भनेको चाहिँ 40,000 4 भाग गर्ने रेटले अनि माथिको युनिटले भाग गर्ने भनेर चाहिँ यसरी चाहिँ निकाल्थ्यो होइन तपाईँहरूले चाहिँ ए यस्तो पो रहेछ भनेर चाहिँ अब यसो टिपोट गरेर राख्नु पनि सक्नुहुन्छ अब यति भइसकेपछि डाइरेक्ट लेबर पर युनिट अब डाइरेक्ट लेबर पर युनिट पनि निकाल्नुहोस् किन चाहिन्छ भन्दा यहाँ चाहिन्छ अहिले डाइरेक्ट लेबर पर युनिट चाहिन्छ अब डाइरेक्ट मेटेरियल त आइसक्यो एको लागि 2 हो बीको लागि पनि 2 हो अब डाइरेक्ट लेबर निकाल्नुहोस् यसलाई मेटिदिउँ भन्नुहोस् है फेरि मैले यहाँ मेटिहाल्छु फेरि भयो सर अब डाइरेक्ट लेबर पर युनिट भनेको ए र बीको लागि अब एको लागि कति हो डाइरेक्ट चाहिँ लेबर पर युनिट भनेको एको लागि कति भन्दाखेरि त्यहाँ दिएको छ 50,000 दिएको छ यो 50,000 कतिले भाग गर्ने भन्दाखेरि 5×5,000 यो पनि 2 आउँछ है 2 आवर्स पर युनिट अनि अर्को छ फेरि हाम्रो 50,000 नै छ अपन 5 भयो इन्टु यसको माथि छ 10,000 अब यो आउँछ कति भन्दाखेरि यो आउँछ 1 आवर्स पर युनिट अब हामी के लिङ्क गर्दा भन्दाखेरि यो 2 र यो पनि 1 यसरी र हाम्रो चाहिँ टोटल कन्स्ट्रेन्ट वा टोटल एभाइलेबल वा लिमिटेड रिसोर्सेस टोटल एभाइलेबल रिसोर्सेस मेटेरियल कति हो भन्दाखेरि 25,000
25,000 यो 25,000 केजी हो है यो युनिट भने अलिकति झुकिन सक्नु केजी हो खासमा केजी हो अनि त्यसपछि 15,000 डीएलएसबी 15,000 हो यसरी यो कन्डिसन हामीलाई दिएको छ र हामीलाई के थाहा छ भने यो प्रॉफिट मैक्सिमाइजेशन भएको कुराले हामीलाई थाहा भइसकेको छ यस्तो हुन्छ नि अनि अर्को कुरा फेरि सीएम सीएमपीयू निकाल्नु पर्यो सीएमपीयू किनकि प्रॉफिट मैक्सिमाइजेशन क्वेशनले भनिसकेपछि सीएमपीयू निकाल्नु पर्ने हुन्छ अब सीएमपीयू कसरी निकाल्ने त भन्दाखेरि सीएमपीयू भनेको डाइरेक्ट त्यहाँबाट चाहिँ हिसाब गरेर निकाल्न सकिन्छ 30,000 दिएको छ सीएमपीयू निकाल्दाखेरि सीएमपीयू निकाल्ने कसरी निकाल्ने ए र बीको इक्वल छ कति सीएम भनेको 30,000 छ त्यो 30,000लाई केले भाग गर्ने भन्दाखेरि सेल्स युनिटले भाग गर्ने सेल्स युनिटको छ 5,000 यो आउँछ 6 रुपिस 6 अब अर्को छ बी नम्बरमा चाहिँ बी नम्बरमा छ हाम्रो कति 120,000 अब 120,000लाई 10,000ले भाग गर्ने यो आउँछ रुपिस कति 12 अनि 6 र 12 भयो 6 र 12 चाहिँ हाम्रो के हो सीएमपीयू यो सीएमपीयू किन काम लाग्छ भन्दाखेरि अहिले यो प्रॉफिट मैक्सिमाइजेशन अब्जेक्टिभ भएको हुनाले चाहिँ यो सीएमपीयू को हिसाब गरिरहेको छ अब यति निक्लिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दा यसको चाहिँ रिसोर्स कन्स्टेन्टको रूपमा चाहिँ इक्वेसन इनइक्वलिटीको बनाउने इक्वेसन बनाउने अनि इक्वेसन बनाएपछि त्यसलाई सल्भ गर्ने त्यो सल्भ गर्न तपाईँले सकिहाल्नुहुन्छ अब यसको आधारमा गर्न सक्नुहुन्छ है त अब म तपाईँहरूलाई चाहिँ के गराइदिन्छु भन्दाखेरि यसको चाहिँ हामीले गिवनलाई कसरी लेख्ने भन्ने कुरा हो अब यसको चाहिँ यति भइसकेपछि त्यहाँ लेख्नुपर्ने हुन्छ यसको चाहिँ यो कन्स्टेन्ट्सहरू के के रहेछ भन्दाखेरि यसलाई चाहिँ हामी 25,000 15,000 अनि त्यसपछि हाम्रो एक्स यो जहिले लेख्नु पर्ने हुन्छ एक्सवाई भनेको नन नेगेटिभिटी फङ्सनको रूपमा देखाइन्छ जहिले लेखिन्छ यो अनि अब्जेक्टिभ फङ्सन चाहिँ जेड इक्वल टु 6x प्लस 12 यो चाहिँ हाम्रो के भयो त कन्स्टेन्ट बाई इनइक्वलिटिजलाई हामी यसरी लेख्छौँ अब यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ हेऱ्यो फेरि कन्भर्टिङ द गिभन कन्स्ट्रेन्ट इन्टु इक्वेसन भनेर चाहिँ हामी जसरी पहिला लेख्थ्यौँ होइन अब त्यसैलाई कन्भर्ट गरिदिनु इक्वेसनमा यसलाई इक्वेसनमा कन्भर्ट गरिदिनु भइहाल्यो कन्स्ट्रेन्ट इन्टु इक्वेसनमा यसलाई कन्भर्ट गर्नुहोस् अथवा इक्वेसन वा इक्वेलिटिजमा कन्भर्ट गर्नुहोस् यो आउँछ 2x प्लस 2y हाम्रो इक्वल टु 25,000 यो इक्वेसन फर्स्ट भयो अब 2x प्लस 1y इक्वल टु 15,000 यो भयो सेकेन्ड इक्वेसन फर्स्ट र सेकेन्ड इक्वेसन भयो अब के गर्नुहोस् भन्दाखेरि पोइन्टिङ आउट द कोअर्डिनेट्स द्याट पासेस द इक्वेसन फर्स्ट एन्ड इक्वेसन सेकेन्ड अनि त्यति गरेर लेख्नुहोस् फेरि त्यसपछि एक्स र वाईको पोइन्ट राखेर एक्स र वाईको पोइन्ट निकाल्नुहोस् त्यसपछि त्यसलाई ग्राफमा प्लट गर्नुहोस् अनि त्यसपछि त्यसको चाहिँ हामीले प्रोफिट म्याक्सिमाइज अब्जेक्टिभ निकाल्न सकिन्छ ल यो भयो 3 नम्बर क्वेसन गर्न सक्नुहुन्छ है ल यसमा केही भन्नुपर्ने छ भने सोध्नु पर्ने सोध्नुहोस् सर हजुर त्यो क्वेशन के 3 को के भन्के यस्तो हल्का टुच बताइदिनुस् न कुनको यो अहिले हामीले जुन गरेम नि यत्रो सोलुसन हजुर त्यसमा के कसरी यो यस्तो भयो अलिकति ए ल हुन्छ ल ठिक छ अब क्वेशनले भनेको के हो भने
calculate the number of units to be produced and sold to maximize the profit using linear programming model भनेको छ क्वेशनले चाहिँ स्पष्ट भाषामा के भन्नु छ भने लिनियर प्रोग्रामिङ मोडेल भनेर भनेको छ एलपीपी मोडेलबाट गर्नुस् भन्ने कुराले हामी यसरी चाहिँ यसरी फाइनल गर्नुपर्छ भनेर थाहै छ एलपीपी भनिसकेपछि र यहाँनिर क्वेशनले चाहिँ यो मैक्सिमाइज द प्रॉफिट भनेर पनि यहाँ दिइराको छ त्यो मैक्सिमाइज द प्रॉफिट भनेको ऑब्जेक्टिव फंक्शन भयो के भनेको ऑब्जेक्टिव फंक्शन हो अनि त्यसपछि व्हेन मटेरियल एन्ड लेबर आवर बोथ विल बी लिमिटेड फर द नेक्स्ट इयर अब हामीलाई के थाहा छ भने रिसोर्स भनेको हामीसँग लिमिटेड हुन्छ र क्वेशनमा हामीले यो भन्दा पहिला पनि पढेको थियो कि म एकचोटि फेरि रिभाइज गरिदिन्छु रिसोर्स लिमिटेड हुँदाखेरि हाम्रो कन्डिसन कस्तो आउँछ भन्दाखेरि एउटा चाहिँ यदि हामीसँग अनलिमिटेड रिसोर्सेसको कन्डिसन अनि एउटा सिङ्गल रिसोर्सेस कन्स्ट्रेन्टको कन्डिसन र अर्को चाहिँ मल्टिपल रिसोर्स कन्स्ट्रेन्टको कन्डिसन अब यसले भनेको के भने मेटेरियल लेबर भनेको त्यो दुइटा भयो नि त्यसमा दुइटा हुनुपर्छ नि त हाम्रो लागि के भयो भन्दाखेरि यो मल्टिपल रिसोर्स कन्स्ट्रेन्टको रूपमा भयो त्यो पनि बुझ्नु जरुरी छैन त्यो पनि किनकि लिनियर प्रोग्रामिङ भनेपछि सब के गर्यो यो एरियो गर्नु अनि त्यसपछि डाइरेक्ट मेटेरियल एन्ड डाइरेक्ट लेबर आवर्स विल बी एभाइलेबल फर 25,000 युनिट्स एन्ड 15,000 डिएलएस भनेको छ अब यसले भनेको के हो भने 25,000 र 15,000 चाहिँ हामीसँग त्यति आवर र त्यति युनिट मात्रै बाँकी छ हामीसँग केजी मेटेरियल योभन्दा बढी हामीसँग युज गर्न सक्दैन युज गर्न सक्दैन हामी योभन्दा बढी हामी युज गर्न सक्दैनौँ अनि योभन्दा बढी पनि युज गर्न सक्दैनौँ र यति नै युज गरेर हामी के गर्नुपर्ने छ भन्दाखेरि ए र बी भन्ने प्रडक्ट बनाउनु पर्छ ए र बी भन्ने प्रडक्ट चाहिँ यति यति चाहिँ उपलब्ध भएको रिसोर्सबाट बनाउनु पर्ने छ र त्यो बनाउँदाखेरि चाहिँ ए कति बनाउने र बी कति बनाउने भनेको भनेको एक्सको युनिट कति एको युनिट कति र बीको युनिट कति हो भनेर निकाल्नु भनेको र त्यसबाट के हुनु पर्यो हाम्रो प्रोफिट चाहिँ मेक्सिमाइज हुनु पर्यो हो यही हो क्वेसन सोधेको है त अब क्वेसन नम्बर 4 मा जाउँ क्याल्कुलेट द ऑप्टिमल प्रॉफिट फ्रॉम एबोव कम्बिनेशन अफ आउटपुट डिटरमाइन्ड इन रिक्वायर्ड नम्बर 3 अब जति आउँछ नि यो जति आउँछ नि यो गर्दाखेरि यो आउँदा लास्टमा हामी एक्स र वाईको भ्यालु निकाल्छ नि त एक्स एन्ड वाईको भ्यालु कति आउँछ कति आउँछ एक्स वाई भ्यालु जति एक्स र वाईको भ्यालु आउँछ नि यसको ऑब्जेक्टिभ फंक्शन कसरी के भन्ने निकाल्ने रे सर यो ऑब्जेक्टिभ फंक्शन भनेको त यहाँ क्वेशन दिइराछ त क्याल्कुलेट द नम्बर अफ युनिट टु बी प्रोड्युस्ड एन्ड सोल्ड टु मैक्सिमाइज द प्रॉफिट भनेको छ अनि यही हो यासी ए हामीले सीएमबीयूबाट त प्रॉफिट निकालेको हो जहिले पनि प्रॉफिट मैक्सिमाइजेशन भन्यो भने प्रॉफिट मैक्सिमाइजेशन भन्यो भने जहिले पनि के गर्ने हुन्छ है सीएमपीयू निकालेर राख्ने अच्छा अनि ल म सोच्छु एउटा क्वेशन यदि यही क्वेशनमा कस्ट मिनिमाइज भनेको के गरिन्छ कन्ट्रिब्युसन त्यो कोठाको सर कन्ट्रिब्युसन मार्जिन भन्दा तलतिरको त्यो पार्टलाई गरेर गर्ने हो कि प्रॉफिट युज हुन्न कि कॉस्ट युज गर्नुपर्छ कुन हो के हैन सर अ त्यही हो कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको त्यो प्रॉफिट सँग रिलेटेड भयो अब प्रॉफिटको कुरा थियो आउने भएन कॉस्ट मिनिमाइज भनेपछि यहाँ भेरिएबल कॉस्टको कुरा आउने भयो कि VCPU कति छ यहाँ VCPU कति हुन्छ भन्दाखेरि यहाँनिर VCPU भनेको कति हुन्छ भन्दाखेरि एउटा हुन्छ 14 एउटा हुन्छ 13 14 र 13 को हिसाबमा गरिन्छ 14 र 13 राखिन्छ 14 र 13 राखेर चाहिँ यहाँ हामीले के गरिन्छ भन्दाखेरि यो औजी फङ्सन भ्यार पालिन्थ्यो 14 र 13 14 र 13 कसरी आयो भन्दाखेरि भिसिपियु के 70,000 5,000 भाग गर्ने 130,000 10,000 भाग गर्ने अनि 14 र 13 आउँथ्यो अनि 13 राखिन्थ्यो राख्दाखेरि चाहिँ प्रॉफिट ऑब्जेक्टिव फंक्शन भन्यो भने चाहिँ मैक्सिमाइज हेर्नु पर्यो यदि कॉस्ट मिनिमाइज भन्यो भने चाहिँ हामीले केलाई हेर्नु पर्यो भन्दाखेरि कॉस्ट मिनिमाइज भनेको चाहिँ यो सानोलाई हेर्नु पर्यो अहिले हिसाब गर्दै जाँदाखेरि त्यहाँ हामी निकाल्दाखेरि चाहिँ सानोलाई हेर्नु पर्ने हुन्छ ल अब अघि पनि गर्न सक्नुहुन्छ र क्वेसन नम्बर 4 को चाहिँ केही समस्या छैन होला यो गर्नु होला यो अब यो क्वेसनमा हामीले ग्राफमा देखाउनु पर्छ कि नै त ग्राफको त कुरा गर्नु पर्छ नि
ग्राफमा देखाउन चाहिँ पर्यो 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 लिनियर प्रोग्रामिङ भन्ने बित्तिकै ग्राफमा देखाउनै पर्यो सर फुल क्वेशन गर्दिनु भयो हुन्थ्यो नि फुल गर्दिनु भयो हुन्थ्यो नि पुरै नछोडिकन इम्पोर्टेन्ट छ भन्नुहुन्छ ल म यहाँसम्म गरिरहेको छु अब यहाँबाट गरिदिन्छु होइन यसलाई मेटाइ माथि मेटाइले ल अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ यो के छ भने यो टपिकलाई अब हामी यहाँ कन्टिन्यू गर्छौँ भने यो कन्भर्टिङ क्वेसन इन्टु रिक्वेस्ट भनेर लेखिसकेपछि अब हामी के पत्ता लगाउनु पर्यो भन्दाखेरि यसको चाहिँ फाइन्डिङ द पोइन्ट्स that passes the equation first and equation second. Equation first and equation second pass karne se point kun kun hota hai bhanne. For equation first. Equation first ma ke huncha x ra y. Aba x ra y ma hamile thaha cha ki aba yela gardai kari x 0 hoda hai. Da bhanus yela herera bhanus ta x 0 hoda hai kati huncha la y 1250 वाई जीरो हुँदा कति हुन्छ 1250 यो कुरा बुझ्नु भयो है सबैजनाले यो कुरा त बुझ्नु भयो होला यहाँ इक्वेसन फर्स्टबाट गरेको एक्सलाई जिरो राख्दाखेरि एक्सलाई जिरो राख्दाखेरि वाई कति हुन्छ 25,000 25,000 अपन गरे त 2 गरेको अब यदि वाई जिरो राख्ने भने वाई जिरो राख्ने भने पनि त्यही हुन्छ फेरि फर इक्वेसन गेदर सेकेन्ड एक्स वाई ल अब एक्स र वाई गर्दाखेरि जिरो जिरो राख्नुहोस् यहाँ एक्स र जिरो अथवा वाई कति हुन्छ 15,000 अब वाई जिरो राख्दाखेरि कति हुन्छ 7,500 ल यसरी चाहिँ हामीले यो इक्वेसन चाहिँ फर्स्ट र सेकेन्ड कोअर्डिनेट र पोइन्ट्सहरू हामीले पत्ता लगाउँ अब यसरी हामी के गर्छौँ भन्दाखेरि ग्राफमा प्लटिङ गर्छौँ ग्राफमा त्यसलाई एक्सप्रेस गर्छौँ त्यही त हुन्छ सर यताको नमेटाउनु है मलाई यताको मेटाउँदिन ल अब जिल्ला राखौँ यसलाई बाहिर राखौँ यो भनेको 1,000 दर बढाउनु 1,000 दर बढाउनु है ल यसरी म यो सबै 1,000 है यो 1,000 भयो कि यहाँ पनि 1-2-3 लेखिदिनु त 1,000 लेखिदिन्थ्यो क्या अब हेर्नुहोस् न सुरुको पोइन्ट एक्स हुँदा कति छ भाइ 12,500 यो एक्स जिरो हुँदाखेरि 12,500 छ भाइ 12,500 यहाँनिर ए यहाँनिर वाइ जिरो हुँदा कति छ वाइ जिरो हुँदाखेरि एक्स कति छ 12,500 यहाँ छ यहाँ त्यसलाई डाक प्रकार छ अब थाहा भइसक्यो यतापट्टि फर्किएपछि यो कतापट्टि फर्किन्छ यतापट्टि फर्किन्छ अब अर्को एक्स जिरो हुँदाखेरि वाई कति छ 15,000
अनि y 0 हुँदाखेरि कति छ यहाँ 7500 यहाँ यसरी ल अब कहाँनिर भन्नुहोस् मलाई एकजनाले अब यो कहाँदेखि के गर्ने कुन पोइन्ट हुन्छ यसमा यो पोइन्टमा अब यहाँनिर चाहिँ एउटा यो हुने भयो एउटा यो हुने भयो एउटा चाहिँ यो हुने भयो भनेपछि यसलाई ए मान्छौँ यो ए भयो यो बी भयो यो सी भयो अब सी पोइन्ट कति होला सी पोइन्ट भनेको कति भन्दाखेरि सी पोइन्ट भनेको चाहिँ 80 भयो सी फेरि सरी कति भयो सी पोइन्ट 7500 यस्तो नि भाइ 7500 र 0 हुने भयो त्यो त बुझ्नु पर्यो तपाईँहरूले पक्कै पनि ग्राफमा गर्नुभएको छ मलाई एकदम विश्वास छ ग्राफमा गर्दाखेरि तपाईँ ठ्याक्कै एक्ज्याक्ट यसको थाहा पाउनुहुन्छ यो 7500 हो 7500 यहाँ 7.5 को जरुरत देखिन्छ 7500 र 0 छ अब यसो हेर्नुभयो भने यहाँ कति हुन्छ भन्दाखेरि ए भन्ने पोइन्ट कति भयो त ए भन्ने पोइन्ट भनेको तपाईँको कति हुन्छ भन्दाखेरि ए भन्ने पोइन्ट भनेको ए भन्ने पोइन्ट भनेको चाहिँ 12500 यो चाहिँ 12500 अब यहाँ के भन्छ 0 देखि 12500 यो पोइन्ट कति हुन्छ पत्ता लगाउनुहोस् एकजनाले बीको पोइन्ट कति हुन्छ ग्राफमा गर्नु भएकोले भन्नुहोस् त बीको पोइन्ट कति हुन्छ एक्स 2500 वाई 10000 ए अनि यो 2500 र 10000 हो है ल वा तपाईँहरूले चाहिँ एक्स र वाईको इक्वेसन के अरे फर्स्ट र सेकेन्ड इक्वेसन सल्भ गर्दा पनि तपाईँले भइहाल्छ ल यो चाहिँ सजिलो भइहाल्यो अब यसलाई हामी के गर्नुपर्छ भन्दाखेरि फ्रम द एबभ ग्राफ वी क्यान कन्क्लुड द्याट फ्रम द एबभ ग्राफ वी क्यान कन्क्लुड द्याट फेसिबल रिजन इज फेसिबल रिजन इज 0 0 ABC ल फ्रम द एबभ ग्राफ वी क्यान कन्क्लुड द्याट द फेसिबल रिजन इज कति त भन्दाखेरि 0 ABC यो पोइन्ट भनेको हाम्रो लागि सम्भाव्य एन्सरको क्षेत्र हो अब त्यो भयो भने अब यसलाई हामी के गर्नु पर्यो भन्दाखेरि ल अब हामीलाई चाहिँ इभ्यालुएसन टेबल गर्नु पर्यो इभ्यालुएसन टेबल अब इभ्यालुएसन टेबलमा के हुन्छ भन्दाखेरि पोइन्ट पोइन्ट छ हाम्रो त्यसपछि हाम्रो चाहिँ यसको चाहिँ हाम्रो पोइन्ट डाइरेक्ट गरिदिनु भयो है त्यस्तो फरक पर्दैन यसको चाहिँ हाम्रो पोइन्ट एक्स र वाई कति कति छ अनि यसको चाहिँ जेड बराबर के थियो जेड बराबर चाहिँ हाम्रो के थियो भन्दाखेरि जेड बराबर जेड बराबर 6x प्लस कति 6x प्लस 2 अब पोइन्ट एबिसीलाई हेर्छौँ अब एबिसीलाई हेर्दा के गर्छ भन्दाखेरि एमा कति कति छ बीमा कति छ हेर्छौँ एमा कति थियो भन्दाखेरि 0 देखि 12500 यो थियो बीमा कति थियो भन्दाखेरि 2500 र 10000 छ अनि सीमा चाहिँ हाम्रो कति छ भन्दाखेरि सीमा चाहिँ हाम्रो 7500 र 0 छ अब यसलाई चाहिँ 6 × 0 प्लस 12 × 12500 गरेपछि कति आउँछ अनि 6 × 2500 प्लस 10000 × 12 × 10000 अनि त्यसपछि 6 × 7500 प्लस 12 × 0 कति आउँछ ल यसलाई सल्भ गरेपछि ठ्याक्क जस्तो दियो अनि त्यसपछि 2500 × 100 135000 कहाँदेखि ठुलो हो भन्दाखेरि ठुलो एमाउन्ट कहाँनिर आयो भन्दाखेरि अनि यो एमाउन्ट आउनु पर्छ के भन्ने हो भन्दाखेरि
हामीले के गर्नु पर्दछ भन्दा रिएक्ट भनेको ए भन्ने प्रोडक्ट हो र वाई भनेको चाहिँ बी भन्ने प्रोडक्ट हो भनेपछि यसमा एक्स उत्पादन नगर्ने र वाई मात्रै उत्पादन गर्ने भन्ने चाहिँ एडिसन आयो भनेपछि टु मेक्सिमाइज प्रोफिट कंपनी सू प्रोड्यूस वनली कुन होला टू कन टू मैक्सिमाइज प्रॉफिट कंपनी सू प्रोड्यूस वनली प्रोडक्ट कुन होला आई प्रोडक्ट बी बाई कति 12,500 यूनिट्स ला ए भन्नु to maximize profit company should produce one product b by 12,500 unit kule chai b matra utpadan garnu parcha ra maile asti tapai lai bhaneko ke thiyo bhanda khari what are the alternatives that can be made from chai through ke bhanda khari hamro multiple resource constraint ma kasto khalko bikalpa haru aunu sakchan bhanus ta asti padhe anusa यस्ता यस्ता क्वेसनहरू के हुन्छ कि दुई तिन नम्बरमा यसो दिइरहेको हुन्छ कि कुरा बुझ्नुहोस् कि थ्योरिटिकल पार्ट पनि हामीलाई इम्पोर्टेन्ट छ र कुरा के आउँछ भने त्यो हिसाबमा पुरै त्यसको तिस हिसाब चाहिँ आउँदैन कि त्यसको त्यसको हिसाब त तपाईँको जरुर आउँदैन त्यसको दुई तिनवटा क्वेसन चाहिँ त्यहाँ थ्योरी पनि दिएको हुन्छ तपाईँको चाहिँ कन्सेप्चुअल चाहिँ तपाईँको के छ त्यो पनि त्यसले चेक गरिरहेको हुँदैन यसको अल्टरनेटिभ के आउनु सक्थ्यो भन्नुहोस् त यसको अल्टरनेटिभ के आउँथ्यो दुईटा प्रडक्ट छ भने कि ए मात्रै उत्पादन गर्ने कि बी मात्रै उत्पादन गर्ने कि ए र बी दुइटै के गर्ने त पार्सियली उत्पादन गर्ने कि चाहिँ उत्पादनै नगर्ने कस्तो अवस्थामा उत्पादन नगर्ने हुन्छ यदि प्रोफिट जिरो आएको छ वा लसमा गयो भने कम्पनी यदि लसमा जानु भने त प्रोफिट नै जिरो आयो भने त अनि अथवा प्रोफिट नै आएन घाटै भयो भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीले चाहिँ नगर्नुपर्ने हुनसक्छ है त अब एउटा कुरा अचम्म लाग्छ अब यो क्वेसन सोध्नुहोस् न